जन्म अनि मृत्यु सत्य कुरा हो, कसैले छेकिएर छेकिन्न। खाली हात जन्मिन्छौँ, छोडेर जाने धेरै कुराहरू हुन्छन्। एउटा सभ्य समाज बनाउनको लागि शिक्षाको अत्यन्तै आवश्यकता पर्ने गर्छ। एकजना व्यक्ति शिक्षित भएमा ऊ आफू सम्पन्न त हुन्छ, उसको परिवारलाई पनि सम्पन्न बनाउँछ, आर्थिक रूपले होस् या बौद्धिक रूपले होस्। एकजना व्यक्ति सम्पन्न हुँदै गर्दाखेरि उसको परिवार सम्पन्न हुन्छ। प्रत्येक परिवार सम्पन्न भएमा सभ्य समाजको निर्माण हुन्छ। सभ्य समाजको निर्माण भएमा देशमा सकारात्मक परिवर्तन ल्याउनको लागि सबैभन्दा ठुलो टेवा पुग्ने गर्दछ। यसैलाई नै आधार मानेर आदिकवि भानुभक्त क्याम्पसमा जीवन सेवा अभियान 2075 सालमा स्थापना हुँदै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। जीवन सेवा अभियानले विभिन्न विद्यार्थीहरूलाई मोटिभेसन गर्ने, उत्प्रेरणा बढाउने खालको क्रियाकलापहरू गर्दै आइरहेको यहाँहरू सम्पूर्णमा यथावत नै छ। हामीले विगत 2075 सालदेखि आउँदाखेरि आजसम्म आइपुग्दा 27 जना विद्यार्थीलाई 1,50,000 भन्दा बढी धनराशिको छात्रवृत्ति प्रदान गरिसकेका छौँ। यसरी नै हामीले एउटा आर्थिक रूपमा पनि पारदर्शिक सहितको एउटा मितव्ययी अपनाउँदै विभिन्न कार्यक्रमहरू राखेका छौँ, जसमा ठुला ठुला व्यक्तिहरू, जुन उत्प्रेरणा जगाउन सक्ने व्यक्तिहरू आएर विद्यार्थीहरूमा एउटा पढाइप्रतिको ऊर्जा, समाज सेवाप्रतिको ऊर्जा र आध्यात्मिक नैतिक चेतनाको अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू हामीले राख्दै आइरहेका छौँ, जुन हामीले विभिन्न फोटोहरू मार्फत पनि देखाउने प्रयास गरिरहेका छौँ। जीवन सेवा अभियानले पहिलो पटक सम्पन्न विद्यार्थीहरूले विपन्न विद्यार्थीहरूलाई पढाउनु पर्छ भन्ने एउटा उद्देश्य राखेर महिनामा 10 रुपियाँ सो इच्छाले जम्मा गर्ने सिस्टम बसाइयो। त्यही सिस्टमबाट पहिलो पटक नै 5,555 रुपियाँ करिब सङ्कलन भएको थियो। वर्तमान क्याम्पस सञ्चालक समितिका अध्यक्ष रामचन्द्र बस्नेत ज्यूको प्रमुख आतिथ्यमा 30 छात्रवृत्तिलाई वितरण गरिएको तस्बिरहरू देख्न सकिन्छ। मनुष्य जीवन सम्भावनै सम्भावनाहरूको खानी हो। मनुष्यभित्र स्वास्थ्यको, सुखको, शान्तिको, आनन्दको, प्रेमको, वैचारिक क्षमताको, ध्यानको र ब्रह्मज्ञानको परम सम्भावना लुकेको छ। यो सम्भावना हरेक व्यक्तिभित्र लुकेको छ। मात्र आवश्यकता छ कसैले मलाई झकझकाइदियोस्, ती सम्भावनाहरूतिर मेरा आँखा खोलिदियोस्। त्यस्ता परम हितकारी व्यक्तिहरूको आवश्यकता छ। जीवन सेवा अभियान त्यस्तै परम हितकारी व्यक्तिहरूको एउटा अभियान हो। जीवन सेवा अभियानले व्यक्तिभित्र लुकेका परम सम्भावनाहरूलाई, परम प्रतिभाहरूलाई उजागर गर्छ र व्यक्तिलाई त्यो परमात्मामय बनाउँछ। किनभने अध्यात्मले जसलाई छुन्छ उसलाई पूर्ण बनाइदिन्छ। अध्यात्मको स्पर्श नै पूर्णताको स्पर्श हो। त जीवन सेवा अभियान व्यक्तिलाई पूर्ण बनाउने अभियान हो। अब यो पूर्ण बनाउने क्रममा कोही व्यक्ति आफ्नो दुःखमा फँसेको छ, कोही विपन्नतामा फँसेको छ, कोही शरीरको रोगमा फँसेको छ, मनको समस्यामा फँसेको छ, भावनात्मक समस्यामा फँसेको छ, अगाडिको बाटो देखिरहेको छैन, साना साना आवश्यकताहरूको पूर्ति गर्न सकिरहेको छैन। त जीवन सेवा अभियानले दुःख हटाउने काम पनि गर्छ। जीवन सेवा अभियान औषधि पनि बनेर आउँछ, शिक्षा पनि बनेर आउँछ, सिप पनि बनेर आउँछ। जीवन सेवा अभियान सहकार्य पनि बनेर आउँछ, भोक निवारण गर्ने अभियान पनि बनेर आउँछ। जीवन सेवा अभियान मैले जीवनमा के गर्ने त्यसको स्पष्ट रूप रेखा र सोच बोकेर आउँछ। तर यी जम्मै कुराहरू गर्दै जाँदा मूल ध्येय चाहिँ के हो भने व्यक्तिभित्र रहेको त्यो परम सम्भावनालाई उजागर गर्ने।
जीवन सेवा अभियानले आर्थिक काम गर्दाखेरि पारदर्शिक हुनुपर्छ भन्ने धारणा राख्दछ। महिनामा एकजना विद्यार्थीले 10 रुपियाँ दान पेटिकामा राख्नुहुन्छ र सो दान पेटिकाबाट क्याम्पस प्रमुख, चाहे क्याम्पस प्रमुख अथवा प्राध्यापकहरूसँग समन्वय गरी आर्थिक पारदर्शिताका साथ रकमहरू दान पेटिकाबाट सङ्कलन गरिएको तस्बिरहरू देख्न सकिन्छ। जीवन सेवा अभियानले दोस्रो पटक छात्रवृत्ति वितरण गर्दा अमेरिकामा रहनुहुने प्राध्यापक डाक्टर विष्णु घिमिरे हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँको हातबाट छात्रवृत्ति वितरण गरिएको थियो। उहाँले पनि जीवन सेवा अभियानको काम प्रति उत्साह जनाउँदै थप ऊर्जा मिलोस् भनी रु 10,000 सहयोग गर्नुभएको थियो। नमस्कार, म बैकुण्ठ नेउपाने व्यास नगरपालिकाको नगर प्रमुख छु। विगत धेरै लामो समयसम्म म शैक्षिक क्षेत्रमा अध्यापन पनि गर्थेँ र मैले शिक्षा आर्जन गर्ने अभियानमा थुप्रै विपन्न वर्गका विद्यार्थीहरू, महिलाहरू, जनजाति दलित वर्गका विद्यार्थीहरूले आफ्नो पठन पाठनलाई अगाडि बढाउन नसकेर, जाँच दिन नसकेर थुप्रै पीडाहरू, आँखाबाट आँसु निकालेका कथाहरू मैले चाहिँ आफ्नै आँखाबाट देखेको छु, भएको छु। र यस अभियानमा अहिलेका युवाहरूलाई एकदमै प्रेरित गर्दै जो कमजोर अवस्थाका विद्यार्थीहरू छन्, पढ्न प्रतिभाशाली छन् तर आर्थिक स्थितिले कमजोर रहेका विद्यार्थीहरूको लागि सेवा गर्ने उद्देश्यले जीवन विज्ञानबाट चाहिँ अभिप्रेरित भएर जीवन सेवा अभियान चाहिँ सञ्चालन त्यही युवा भाइ बहिनीहरूले जो सुरुवात गर्नुभएको छ, यो अत्यन्त सराहनीय, राम्रो र परस्पर साथीहरूका बिचमा सहयोगको आदान प्रदान गर्ने र साथीहरूले अभिप्रेरित गर्ने, जिजीविसा जगाउने र एउटा मूल्य मान्यतामा आफूलाई चाहिँ अगाडि बढाउने अभियानमा धेरै ठुलो सहयोग पुगेको छ। यसबाट विपन्न वर्गका, सीमान्तकृत वर्गका, आर्थिक क्षमता कमजोर भएका विद्यार्थीहरूले धेरै ठुलो सहयोग प्राप्त गरेका छन् र अहिलेको विषम परिस्थितिमा धेरै किसिमका युवाहरू जटिल, कठिन अनेक मोडहरूमा चाहिँ निराश भएको क्षणमा चाहिँ आशा जगाउने, परस्पर सहयोग सद्भाव बढाउने जुन अभियान जीवन सेवा अभियानमा सुरुवात भएको छ, त्यो मैले कलेजहरूमा पढ्ने, उच्च शिक्षा आर्जन गर्ने विद्यार्थी भाइ बहिनीहरूले जुन परस्परमा चाहिँ सहयोग गर्नुभयो, मेरो हातबाट पनि मैले कयौँ विद्यार्थीहरूलाई उहाँहरूले कलेक्सन गर्नुभएको, सहयोग गर्नुभएको सहयोगहरू मैले वितरण गर्दै आएको छु। एकदमै सराहनीय, एकदमै उत्प्रेरणायुक्त र अहिलेको समसामयिक मूल्य मान्यता स्थापित गर्ने अभियानमा चाहिँ यो सेवाको निरन्तरता, सहयोग र सद्भावको चाहिँ म सधैँ शुभकामना दिन चाहन्छु। जीवन सेवा अभियानले आर्थिक रूपमा मात्रै सहयोग गरेर हुँदैन। एउटा मोबाइलको ब्याट्री चार्ज कम हुँदै गर्दाखेरि काम गर्न नसक्ने अवस्थामा पुग्न सक्छ। मानिसको मस्तिष्क पनि उस्तै रहेको कारणले गर्दा विद्यार्थीहरूको ऊर्जालाई थप गर्नको लागि, पढाइप्रतिको धारणा विकास गर्नको लागि, उत्प्रेरणा जगाउनको लागि कुनै सङ्घ संस्थाका प्रमुख व्यक्तिहरूबाट उत्प्रेरणा कार्यक्रमहरू राखेका तस्बिरहरू यहाँ देख्न सकिन्छ, जहाँ लायन्स क्लबका पूर्व गभर्नर अशोक कुमार श्रेष्ठ, आइएमई जनरल इन्सुरेन्सका डिसिओ शरण रेग्मी सर, क्याम्पस सञ्चालक समितिका वर्तमान अध्यक्ष वर्मदत्त तिमल सिन्हा सर, ब्रह्मकुमारी राजयोगका राजु खड्का सर हामीले तस्बिरमा देख्न सकिन्छ। जीवन सेवा अभियान जुन खालको अभियान अहिले यहाँ चलेको छ, विशेष तनहुँ कन्टेक्समा भन्न गइरहेको छु मैले, आफ्ना यो चाहिँ जीवन सेवा अभियान वास्तवमा नाम आफैमा अत्यन्तै महत्त्वपूर्ण हामीले देखेका छौँ। किनभने जीवनसँग सम्बन्धित सेवाको एउटा अभियान हो, यो अत्यन्तै महत्त्वपूर्ण छ र विशेष त जीवन सेवा अभियानले मैले यहाँ त मैले देखिरहेका छु, तनहुँमा देखिरहेका छु, जुन खालको एउटा कार्यक्रम गर्दै आइरहेको छ, त्यसले यहाँका युवाहरू, विशेष त युवाहरूलाई फोकस गरेर जुन खालको कार्यक्रम ल्याएको छ,
यसले यहाँका युवाहरूलाई एउटा सही मार्गमा लैजानको लागि ठुलो सहयोग पुगेको मैले महसुस गरेको छु। किनभने जीवन सेवा अभियान जुन छ यसले बिचमा मैले देखेको थिएँ यहाँहरूले जुन एउटा मोटिभेसन ट्रेनिङ एउटा काठमाडौँदेखि एउटा साथीहरू ल्याउनु भएर यहाँका साथीहरू यहाँका युवाहरूलाई जुन खालको एउटा मोटिभेसन दिने खालको कार्य राख्नुभयो, जुन कार्यक्रम गर्नुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण र एउटा उत्साहप्रद थियो। त्यहाँ बसेका भाइहरूले त्यो मोटिभेसन ट्रेनिङबाट जुन खालको एउटा ज्ञान आर्जन गर्न सके त्यसले उहाँहरूको जीवनमा पनि एउटा सही बाटो पहिलामा थप सहयोग भएको मैले महसुस गरेको छु। सँगसँगै जीवन विज्ञान जीवन सेवा अभियानले एउटा स्कलरसिपको जुन एउटा व्यवस्था गरेको छ यसमा मलाई केही भन्नु चाहिँ मन लागिरहेको छ। किनभने यो अहिले मान्छेहरू जुन एउटा पढ्न चाहेका छन्, कति मान्छेहरू एउटा घरको आर्थिक एउटा दुरवस्थाको कारणले गर्दाखेरि पढ्न सक्ने अवस्था पनि छैन र ती व्यक्तिहरू जो म केही गर्छु यो समाजमा भविष्यमा म केही बन्न चाहन्छु भन्ने व्यक्तिहरू छन्, तिनीहरूलाई एउटा पैसाको अभावले उनीहरूले आफ्नो अध्ययन क्रमलाई बिचैमा छोड्नुपर्ने अवस्था अहिले पटक पटक देख्दै आएका छौँ र ती कुरालाई पनि सम्बोधन गर्ने गरी एउटा महिनाको 10 रुपियाँ सङ्कलन गरेर त्यो सङ्कलित रकमबाट एउटा जुन यो अभियान अन्तर्गत रहेर उहाँहरूले स्कलरसिपको एउटा व्यवस्था जुन गर्नुभएको छ, मैले भने जुन साथीहरू बिचमा अड्किनु भएको थियो अध्ययन गर्न नपाएर ती साथीहरूको भविष्य निर्माणमा मैले थप सहयोग पुगेको मैले महसुस गरेको छु। र अन्य विभिन्न कार्यमा यो जीवन सेवा अभियानले जुन खालको कार्य गरिरहेको छ हामीले यस कार्यक्रमलाई अझ निरन्तरता दिनु जरुरी छ र यसका लागि हामी स्थानीय रूपमा रहेका विभिन्न सङ्घ संस्थाले यो अभियान हाम्रो पनि हो है भन्ने खालको एउटा भित्रैदेखि मनन गर्दै यसलाई थप अगाडि बढाउन सक्यो भने यो समाजमा यो जीवन सेवा अभियानको कारणले गर्दाखेरि यो समाजमा थप हामीले के गर्न सक्छौँ र यो समाज जुन एउटा अहिलेका युवाहरू एउटा गलत बाटोमा गइरहेको के हामीले देखेका छौँ ती मान्छेहरूलाई पनि हामी न्यूनीकरण गर्नमा सहयोग पुग्छ भन्ने मलाई लागेको छ। त्यसकारण जीवन सेवा अभियानले जुन खालको कार्य गरेको छ यो अत्यन्तै उत्साहप्रद छ। अत्यन्तै यहाँहरू गर्नुभएको साथीहरू विशेष त राजेश श्रेष्ठ भाइ हुनुहुन्छ, उहाँ धन्यवादका पात्र हुन्छ। उहाँले यहाँका भाइहरूलाई जुन खालको एउटा मोटिभेट गर्दै यो अभियानमा लाग्नको लागि प्रेरित गर्नुभएको छ। यसले पक्कै पनि समग्रमा यो ठाउँ यो जिल्ला समग्रमा अन्तिम गएर यो देशलाई नै सहयोग पुग्छ भन्ने विश्वास लिएको छु। त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जीवन सेवा अभियान विद्यार्थीहरूलाई सहयोग गर्ने एउटा अभियान भएकोले सबै विद्यार्थीहरूमा सरस्वतीले वास गर्नुपर्छ भन्ने एउटा धारणा विकास गर्दै सरस्वती पूजाको दिनमा ठुला ठुला व्यक्तिहरूबाट दान सङ्कलन गरिरहेको तस्बिर यहाँ देख्न सकिन्छ, जहाँ सांसद प्रकाश पन्त सर, क्याम्पस प्रमुख महाप्रसाद हड्कली सर, तत्कालीन सहायक क्याम्पस प्रमुख आत्माराम वास्तोला सर लगायत प्राध्यापकज्यूहरूले जीवन सेवा अभियानलाई सहयोग गरिरहेको तस्बिर यहाँ देख्न सकिन्छ। आदिकवि भानुभूति क्याम्पसमा दर्ता रहेको जीवन सेवा अभियान विद्यार्थीका लागि विद्यार्थी भन्ने मूल उद्देश्यले स्थापना भएको एउटा मञ्च हो, जसमा विशेष गरी आध्यात्मिक चेतना, बौद्धिकता र करुणाको भावना रहेका विद्यार्थीहरू यसमा संलग्न छन् र यस संस्थाले आदिकवि भानुभूति क्याम्पसमा अध्ययनरत विशेष गरेर पिछडिएका ग्रामीण भेगमाबाट आएका र अभिभावकविहीन तथा पढ्नमा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गर्दै आइरहेको छ। यसले विद्यार्थीमा धार्मिक सांस्कृतिक चेतना विस्तारका कार्यक्रमहरू पनि अभियानको रूपमा सञ्चालन गर्दै आइरहेको छ र विद्यार्थीहरूको बौद्धिक विकास र स्वावलम्बनका लागि विभिन्न गतिविधिहरू क्याम्पसमा विगत 3 वर्षदेखि सञ्चालनमा ल्याउँदै आइरहेको छ। यसको स्थापनाले जुन सार्वजनिक संस्थाहरूमा दिइने सेवालाई प्रभावकारी बनाउन र सामुदायिक क्याम्पस जस्ता समुदायको लगानी भएका संस्थाहरूलाई
समाजमा पिँधमा रहेका विद्यार्थीहरूको आवश्यकता अध्ययनको इच्छालाई परिपूर्ति गर्नको लागि क्याम्पससँगै मिलेर स्रोत र साधन जुटाउने अभियानमा जीवन सेवा अभियानले पुर्याएको योगदान निकै महत्त्वपूर्ण रहेको छ। आदिकवि भानुभूति क्याम्पसको क्याम्पस प्रमुखको हैसियतले म जीवन सेवा अभियानप्रति सबै क्याम्पस परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि अभियानले विपन्न तर देनदार विद्यार्थीहरूको अध्ययनमा क्याम्पसलाई स्रोत र साधन जुटाउन, उनीहरूका लागि छात्रवृत्ति प्रदान गर्न र उनीहरूका क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने योजनाहरू ल्याउँदै जाओस्। म यो शुभकामना व्यक्त गर्न चाहन्छु। जीवन सेवा अभियान सबैलाई सहयोग गर्नुपर्छ भन्ने अभियानका साथसाथै आफूभन्दा ठुलालाई सम्मान र सानालाई माया गर्नुपर्छ भन्ने एउटा धारणा पनि राख्दछ। सोही कारणले गु एनेगी अन्धकार रु एनेगी अन्धकारलाई हटाउने जहाँ गुरु पूर्णिमाको कार्यक्रम राखी गुरुहरूप्रति सम्मान प्रकट गरिरहेको तस्बिर देख्न सकिन्छ। जीवन सेवा अभियान व्यक्तित्व र नेतृत्व विकास पनि गर्नुपर्छ। कुनै पनि व्यक्तिले आफ्नो व्यक्तित्व र नेतृत्व पनि विकास गर्नुपर्छ भन्ने सोच राखी नेतृत्व परिवर्तन गर्दै अधिवेशन भएका तस्बिरहरू यहाँ देख्न सकिन्छ, जहाँ संस्थापक राजेश कुमार श्रेष्ठले पूजा सुनारलाई संस्थाको नेतृत्व भार हस्तान्तरण गरेको तस्बिर यहाँ देख्न सकिन्छ। कुनै पनि कार्यक्रम गर्दाखेरि आर्थिक पारदर्शिता होस् अथवा निर्णयहरू गर्दाखेरि एकलौटी निर्णय नभइकन लोकतान्त्रिक निर्णय हुनुपर्छ भन्ने सोच राखी कार्य समितिको बैठक बसी माइनोटमा उतारी त्यस निर्णयलाई लागू गर्ने काम जीवन सेवा अभियानले गरिरहेको यहाँहरूलाई जानकारी रहेकै कुरा हो। कुनै पनि काम गर्नको लागि व्यक्ति आफू शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ हुनुपर्छ भन्ने धारणा जीवन सेवा अभियानले राख्दछ। सोही कारणले विश्व योग दिवसमा जीवन सेवा अभियानका शुभचिन्तक विद्यार्थी सम्पूर्ण शुभचिन्तक विद्यार्थीहरू विश्व योग दिवसमा संलग्न रही शारीरिक र मानसिक स्वस्थ हुनको लागि योग कक्षाहरूमा संलग्न भइरहेको तस्बिरहरू देख्न सकिन्छ। नमस्ते, म आत्माराम वास्तुला आदिकवि भानुभक्त क्याम्पसमा विगत 24 वर्षदेखि म अध्यापनरत छु। आदिकवि भानुभक्त क्याम्पसले विगत 4 वर्ष यता विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि र आध्यात्मिक चिन्तन विकास गर्नका लागि विभिन्न विद्यार्थी क्लबहरू गठन गर्दै आइरहेको छ। त्यसै क्रममा 2075 सालमा यस क्याम्पसमा जीवन सेवा अभियान नाममा एउटा विद्यार्थी क्लब हामीले गठन गऱ्यौँ। त्यो विद्यार्थी क्लबलाई हामीले विभिन्न तरिकाले त्यसलाई मार्गदर्शन गऱ्यौँ। मार्गदर्शन अनुरूप उक्त क्लबका विद्यार्थी भाइ बहिनीहरूले क्याम्पसमा धेरै प्रशंसनीय कार्य सम्पादन गर्नुभएको छ। कार्य सम्पादन गर्ने क्रममा विद्यार्थी यो समूहका विद्यार्थी भाइ बहिनीहरूले विद्यार्थीहरूमा आध्यात्मिक चिन्तन विकास गर्नुको साथै क्याम्पसमा शैक्षिक गुणस्तरमा पनि उल्लेख्य सुधार ल्याउन प्रयत्नशील यो विद्यार्थीहरूको यो अभियान रहेको छ। हामीले क्याम्पसको आर्थिक स्रोतले पर्याप्त नपुग्ने हुँदा विद्यार्थी भाइ बहिनीहरूले यस समाजमा रहेर छात्रवृत्तिका लागि चाहिँ विभिन्न ठाउँबाट रकम सङ्कलन गरी क्याम्पसको चाहिँ आर्थिक स्रोतबाट पहुँचमा नपुगेका विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरी विद्यार्थीहरूलाई पढ्नका लागि सहयोग गरिरहेको यथार्थ स्थिति छ। म चाहन्छु यो जीवन सेवा अभियानले आगामी दिनमा पनि आर्थिक रूपमा कमजोर विद्यार्थीहरूलाई यसरी नै विभिन्न स्रोतबाट रकमहरू सङ्कलन गरी हाम्रो क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्ने जुन अभियान चलाएको छ यसलाई निरन्तरता दियोस् भन्ने म चाहन्छु। आगामी दिनमा यो अभियानले चाहिँ निकै ठुलो चाहिँ प्रशंसा पाउने देखिन्छ अहिलेको गतिविधि हेर्दा र यसलाई चाहिँ क्याम्पसले पनि यो जीवन सेवा अभियानमा चाहिँ जुन कार्यरत विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई राम्रै मार्गनिर्देशन गरेर आगामी दिनमा यसले चाहिँ यस क्याम्पसको शैक्षिक गुणस्तरमा
यो आध्यात्मिक चिन्तनमा विद्यार्थीहरूलाई चाहिँ लगाएर नैतिक बल विकासमा चाहिँ यसले महत्त्वपूर्ण चाहिँ टेवा दिनेछ भन्ने मलाई लाग्छ। जीवन सेवा अभियानले एउटा मात्र कार्यक्रम गरेर हुँदैन, धेरै कार्यक्रमहरू गरी विद्यार्थीहरूलाई धेरै सहयोग गर्नुपर्छ भन्ने उद्देश्य राखेर छात्रवृत्ति कार्यक्रम साथै उत्प्रेरणा जगाउने कार्यक्रम राखेका तस्बिरहरू देख्न सकिन्छ, जहाँ प्रमुख अतिथि लायन्स क्लबका पूर्व गभर्नर अशोक कुमार श्रेष्ठ, नगरपालिकाका प्रवक्ता एवं व्यास नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मोहन कुमार श्रेष्ठ, युथ काङ्ग्रेसका केन्द्रीय संयोजक सचिन तिमल सिन्हा ज्यूले उत्प्रेरणा जगाउने मन्तव्य राखिरहनु भएको तस्बिर यहाँ देख्न सकिन्छ। मेरो बुझाइमा राजेश र यो टिमले जे गरिरहेको छ जीवन सेवा अभियान विद्यार्थीहरूले गर्न सक्ने समाज सेवाको एउटा उत्कृष्ट नमुना हो। विशेष त विद्यार्थीहरूको आफ्नै सक्रियतामा आफ्नै बिचमा रहेका जिहेन्दार तर कम आर्थिक अवस्था भएका साथीहरूलाई सहयोग प्रदान यो कार्यक्रमले गरिरहेको छ मेरो बुझाइमा। र यस्तो कार्यक्रमले गर्दाखेरि सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो समाज, हामीले प्राप्त गरिरहेका अवसरहरू, हामी बिचको भिन्नता र हामी बिच मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता, यी सबै कुराहरूलाई बुझाउने प्रयास पनि गरिरहेको छ। र यो अभियानले छात्रवृत्ति वितरण गर्नेसँगै गर्ने अन्य समाज सेवाका कार्यक्रमहरूको माध्यमबाट पनि विद्यार्थीहरूलाई जीवनको विज्ञान बुझ्न, जीवनको कला बुझ्न र जीवनलाई परिष्कृत ढङ्गबाट अगाडि बढाउनको लागि आवश्यक पर्ने तत्त्वहरू बुझ्नको लागि ठुलो भूमिका निर्वाह गरेको छ। मलाई लाग्छ एउटा सफल र एउटा सभ्य समाज बन्नको लागि आर्ट, साइन्स र ह्युम्यानिटिज भन्छौँ हामी, कला, विज्ञान र मानवताहरू यी महत्त्वपूर्ण कुराहरू हुन्। र जीवन सेवा अभियानले एउटा युवालाई, एउटा विद्यार्थीलाई उत्कृष्ट जीवन बाँच्नको लागि कलादेखि लिएर विज्ञानदेखि लिएर योग, साधना र विभिन्न कुराहरू जुनले एउटा सुसंस्कृत विद्यार्थी, सुसंस्कृत युवा बनाउँछ त्यो कुराहरू सिकाइरहेको छ। र म आशा गर्छु युवाहरूले भोलि पर्सि जुनै पेसामा गए तापनि यदि जीवनको कला बुझेका छन् भने, यदि जीवनको विज्ञान बुझेका छन् भने उनीहरूले सानसानो असफलताबाट अथवा सानसानो उनीहरूको गल्तीहरूबाट कहिले पनि डराउने छैनन् अथवा भाग्ने छैनन्। यो प्रकारले चाहिँ हुर्किएका युवा पुस्ता विद्यार्थीहरूले आफूलाई भावनात्मक रूपमा पनि एकदमै बलियो, मानसिक रूपमा पनि एकदमै बलियो र जुनै पनि खालको चुनौतीसँग भिड्दै आफूलाई समाजमा एउटा सुसंस्कृत युवा पुस्ता भनेर स्थापित गर्नको लागि सफल हुनेछ। जीवन सेवा अभियानले आफ्नो कार्यक्रम जिल्लाका अन्य शैक्षिक संस्थाहरूमा पनि विस्तार गर्दै लैजाओस् र कार्यक्रमले एउटा एकदमै मजबुत चेतना भएको, विचार भएको, योग, विज्ञान, साधना सबै कुरा बुझेको मजबुत पुस्ता सृजना गरिदियोस्, जसले नेपाली समाजलाई परिवर्तन गर्न ठुलो भूमिका खेल्नेछ। शुभकामना धेरै धेरै यो टिमलाई। वास्तवमा जीवन सेवा अभियान सम्पन्न विद्यार्थीहरूबाट विपन्न विद्यार्थीहरूलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्य राखेर स्थापना भएको हो। तर सामाजिक व्यक्तित्वहरू, समाजसेवीहरू जसले समाज परिवर्तनका लागि सोच्नुहुन्छ, उहाँहरूले यस संस्थाले गरेका कामहरूलाई मन पराइदिँदै जीवन सेवा अभियानलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई जीवन सेवा अभियान सधैँ सम्झिरहनेछ। आगामी दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा र विश्वास पनि हामीले राखेका छौँ। सहयोगी दाताहरूको तस्बिर हामीले देख्न सकिन्छ। नमस्कार, हरिओम। म जीवन विज्ञान प्रशिक्षक दिपा पौडेल। विगत 2 वर्षदेखि आदिकवि भानुभक्त क्याम्पस दमौलीमा सक्रिय युवा समूहद्वारा सञ्चालित जीवन सेवा अभियानले अत्यन्तै उत्कृष्ट सत्कर्मका कर्महरू गर्दै आइरहेको छ, जसको मुख्य उद्देश्य भनेको आर्थिक स्थितिबाट विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरी उनीहरूलाई शिक्षाको उज्यालोबाट वञ्चित हुन नपरोस् भन्ने नै हो। त्यसैले यो अभियानलाई प्रत्येक स्कुल र देशका प्रत्येक क्याम्पसमा पुर्याउनको लागि आजको आवश्यकता देखिएको छ। तसर्थ मेरो व्यक्तिगत अन्तर्हृदयदेखि यो अभियानलाई
पूर्ण सफलताको कामना गर्दै शुभकामना व्यक्त गरी देश विदेशमा रहनुहुने सम्पूर्ण युवा समुदाय र महानुभावहरूलाई पनि यो महाअभियानमा जुट्ने सत्प्रेरणा मिलोस् भन्ने भावना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। हरिओम। जीवन सेवा अभियानले गरेका कामहरूलाई मन पराइदिनु भएर पत्रकारज्यूहरूले जीवन सेवा अभियानले गरेको काम समाजसम्म पुर्याउनु पर्छ भन्ने उद्देश्य राखेर विभिन्न पत्रिकाहरूमा प्रकाशन गरी जीवन सेवा अभियानलाई एउटा ऊर्जा थपित तस्बिरहरू यहाँ हामीले देख्न सकिन्छ। जीवन सेवा अभियान आदिकवि भानुभक्त क्याम्पसमा मात्रै सीमित नभइकन अन्य सामुदायिक स्कुलहरूमा पनि आर्थिक रूपमा कमजोर हुनुका साथै कुनै शैक्षिक गतिविधिलाई समस्या परिरहेको छ कि भन्ने उद्देश्य राखेर खोज्दै जाँदा श्री अमृत आधारभूत विद्यालयमा जाडो मौसममा लगाउनको लागि स्वेटर र टोपी वितरण गरी सहयोग गरिरहेका तस्बिरहरू पनि यहाँ देख्न सकिन्छ। त्यसरी नै विद्यार्थीहरूलाई लेख्नको लागि कपी र कलमको पनि अभाव नहोस् भन्ने उद्देश्यले व्यास 6 मा रहेको इन्दु माविमा कपी कलम वितरण गरिरहेका तस्बिरहरू पनि हामी यहाँ देख्न सक्छौँ। जीवन सेवा अभियानलाई यहाँसम्म ल्याउनको लागि सम्पूर्ण सञ्चालक समिति, प्रशासन, विद्यार्थी, शुभचिन्तकहरूले साथ सपोर्ट गर्दै आइरहनु भएको छ र जीवन सेवा अभियानले स्थापना कालदेखि नै गरिआएका क्रियाकलापहरू भिडियो मार्फत नै यहाँहरूले जानकारी पाइसक्नु भएको छ र आगामी दिनमा पनि जीवन सेवा अभियानलाई सबैजनाले एउटा साझा सङ्गठनको रूपमा सबैले मेरो सङ्गठन हो भन्ने महसुस गर्दै जीवन सेवा अभियानलाई अगाडि बढाउनको लागि यहाँहरूको निरन्तर साथ सपोर्ट रहनेछ भन्दै सम्पूर्ण सहयोगी सङ्घ संस्था, शुभचिन्तक, क्याम्पस परिवार सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो।